गरिमा विकास बैंक लिमिटेडले चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा गरिमा विकास बैंकको खुद नाफा थोरै बढेको देखिन्छ। चालू आर्थिक वर्षको पहिलो छ महिनासम्ममा गरिमा विकास बैंकले 51,25,00,000 रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.08% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा गरिमा विकास बैंकले 50,21,00,000 रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आमदानी बढे पनि खराब कर्जा बढ्दा इम्पेयरमेन्ट चार्ज बढेका कारण बैंकको खुद नाफा थोरै मात्र बढ्न पुगेको देखिन्छ। समीक्षा अवधिमा गरिमा विकास बैंकको खुद ब्याज आमदानी 14.4% बढेको छ भने खुद फी तथा कमिसन आमदानी 22.32% बढेको छ। त्यसै गरी गरिमा विकास बैंकको कुल सञ्चालन आमदानी समीक्षा अवधिसम्ममा 15% र सञ्चालन मुनाफा 2.1% बढेको छ। समीक्षा अवधिमा बैंकको खराब कर्जा 1.89%बाट बढेर 2.95% पुगेको छ। यससँगै बैंकको इम्पेयरमेन्ट चार्ज 35,19,00,000 रुपियाँबाट बढेर 54,01,00,000 रुपियाँ पुगेको छ, जसका कारण खुद नाफामा दबाव हुन पुगेको देखिन्छ। त्यसै गरी पुस मसान्तसम्ममा गरिमा विकास बैंकको वितरणयोग्य मुनाफा 2,31,00,000 रुपियाँ रहेको छ भने प्रति सेयर वितरणयोग्य मुनाफा 82 पैसा रहेको देखिन्छ। नाफा बढे पनि बैंकको प्रति सेयर आमदानी घटेको छ। समीक्षा अवधिमा गरिमा विकास बैंकको यस्तो आमदानी 1.30 रुपियाँ घटेर 18.06 रुपियाँमा झरेको छ। त्यसै गरी पुस मसान्तसम्ममा कम्पनीको मूल्य आमदानी अनुपात प्राइस टु अर्निङ रेसियो 21.39 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 145.47 रुपियाँ रहेको छ। 5,67,00,000,000 रुपियाँ पेडअप क्यापिटल रहेको यस बैंकको रिजर्भमा 2,58,00,000,000 रुपियाँ सञ्चित रहेको छ। पुसको अन्त्यसम्ममा गरिमा विकास बैंकले 78,57,00,000,000 रुपियाँ निक्षेप सङ्कलन गरी 63,90,00,000,000 रुपियाँ कर्जा लगानी गरेको छ।